स्वागत गर्छु छितेन डुक्पा रेसिपीमा अनि आज चाहिँ म यो जाडोको महिनाको स्पेशल रेसिपी खसीको मासुको शेयर गर्न गइरहेको छु मलाई आशा छ तपाईहरुलाई अवश्य नै मनपर्छ होला भनेर रेसिपी मन परे साथी फ्यामिलीहरुसँग शेयर गरिदिनुहोस् अनि यो भिडियोलाई लाइक पनि गरिदिनुहोस् है त लाइक त सुरु गरौँ यो स्पेशल खसीको मासु बनाउन सबैभन्दा पहिला यो रेसिपी बनाउनको लागि चाहिँ मैले यहाँनिर 10 वटा सुक्खा खुर्सानी भिजाएर राखेको छु तपाईँहरूको स्वाद अनुसार बेसी कम्ती पिरो गर्न सक्नुहुन्छ र अब यो भिजाएको सुक्खा खुर्सानीलाई चाहिँ म यहाँनिर मिक्सर ग्राइन्डरमा राख्दैछु सँगसँगै 1 टेबलस्पुन जिरा र 1 टेबलस्पुन धनियाँ पनि मैले एड गर्दैछु फाइन पेस्ट बनाउन पर्छ त्यही भएर मैले यहाँ थोरै पानी पनि एड गरेँ ल हेर्नुहोस् त यतिको पेस्ट हुनपर्छ तपाईँहरूले सिलौटोमा पनि यो राम्रोसँगले पिस्न सक्नुहुनेछ पेस्टलाई मैले बोलमा ट्रान्सफर गरेको छु र फेरि थोरै पानी एड गरेको छु अब यो रेडी छ युज गर्नको लागि मासुलाई पकाउनको लागि अब एकदमै तातो कराईमा यहाँनिर मैले 4 टेबलस्पुन तोरीको तेल तताउँदैछु तेल एकदमै राम्रोसँगले तातेपछि 10 पोटी लसुन मैले यहाँनिर एड गरेको छु सँगसँगै 2 वटा तेजपत्ता पनि सानो सानो टुक्रा 3 वटा दालचिनी पनि राखेँ सँगसँगै यहाँनिर मैले राख्दैछु 4-5 वटा ल्वाङ 2 वटा अलैँची पनि 5-6 वटा सुकमेल पनि राख्दैछु र अन्तमा 1 टी स्पुन चाहिँ मैले यहाँनिर मरिच पनि राखेँ एकछिन लसुनलाई रातो हुइन्जेलसम्म भुट्न पर्छ यहाँनिर मैले 2 वटा मिडियम साइजको प्याजलाई काटेर राखेको छु अब लसुन रातो भएपछि यो प्याजलाई एड गर्ने अब प्याजलाई पनि चलाउँदै गोल्डन ब्राउन हुइन्जेलसम्म भुट्न पर्छ प्याज पनि राम्रोसँगले भुटिसकेको छ अब यसमा मैले 1.5 टेबलस्पुन पिसेको अदुवा लसुन एड गरेँ अदुवा लसुनलाई लामो समयसम्म भुटिरहनु पर्दैन तर लसुन चाहिँ पाक्नुपर्छ लसुन राम्रोसँगले पाकिसकेको छ अब यहाँनिर मैले 700 ग्राम खसीको मासु राख्दैछु मैले चाहिँ यहाँ मसिनो गरेर काटेको छु तपाईँहरूले अलिकति ठुलो राख्न सक्नुहुनेछ मासु सँगसँगै मैले 1/2 टी स्पुन यहाँनिर बेसार राखेँ 1.5 टी स्पुन यहाँनिर मैले धुलो खोर्सानी एड गर्दैछु पिरो बेसी कम्ती तपाईँहरूले गर्न सक्नुहुनेछ अब यी सबै राखेको सामग्रीहरूलाई चलाउँदै मासुलाई एकदमै राम्रोसँगले भुट्न पर्छ मासु एकदमै राम्रोसँगले भुटिएपछि मासुबाट निस्केको पानी ड्राई भएर यसरी तेल छुटिन थाल्छ र अब चाहिँ यसमा अघि रेडी गरेको यो खोर्सानी जिरा र धनियाँको पेस्ट एड गर्ने सँगसँगै मैले यहाँनिर एउटा मिडियम साइजको टमाटर पनि एड गरेँ र स्वादअनुसार नुन पनि राखिहाल्ने मासुलाई फेरि चलाउँदै एकदमै राम्रोसँगले भुट्न पर्छ जबसम्म यो टमाटर राम्रोसँगले पाक्दैन तबसम्म टमाटर पनि अब राम्रोसँगले पाकिसकेको छ अब चाहिँ यसमा मैले 4 टेबलस्पुन दही राख्दैछु दही राम्रोसँगले मिक्स भइसकेपछि यहाँनिर मैले थोरै पानी पनि राखेँ
एकपल्ट राम्रोसँगले मिक्स गरिसकेपछि कभर गरेर मिडियम हिटमा पकाउन पर्छ र टाइम टाइममा चेक चाहिँ गर्दै गर्नुहोला डर नचाहिँ दिनुहुँदैन यदि तपाईँहरूलाई पानी थप्न परे तपाईँहरूले पानी पनि थप्न सक्नुहुन्छ मैले पनि दुईपल्ट पानी थपेको छु कोही खसीको मासु छिटो पाक्छ कोही खसीको मासु ढिलो पाक्छ त्यही अनुसार तपाईँहरूले पानी थपेर यो मासुलाई एकदमै राम्रोसँगले पाकिन्जेलसम्म चाहिँ पकाउन पर्छ जब तपाईँहरूको मासु पाकिसक्छ तब चाहिँ यस्तो हुनपर्छ ल हेर्नुहोस् त कति राम्रो यहाँनिर तेल छुटेको छ र पर्फेक्ट ग्रेभी देखिरहेको छ र अब एकपल्ट यसलाई फेरि म तपाईँहरूलाई चलाएर पनि देखाउँदैछु मासु पाकिसकेको छ र अन्तमा मैले 1 टिस्पुन यहाँनिर गरम मसला एड गर्दैछु सँगसँगै थोरै मैले यहाँनिर धनियाँ पत्ता पनि एड गरेँ र सँगसँगै मैले यहाँनिर 1 टेबल स्पुन घिउ पनि राख्दैछु यो अप्सनल हो यदि तपाईँहरू राख्न चाहनुहुन्न भने नराख्दा पनि हुन्छ तर राखेर एकपल्ट अवश्य नै ट्राई गर्नुहोला एकदमै मिठो हुन्छ घिउलाई राम्रोसँगले मिक्स गरिसकेपछि ग्यासलाई अफ गर्ने वाउ ल हेर्नुहोस् त कति मिठो देखिरहेको छ तातो तातो सर्भ गर्नको लागि रेडी छ कस्तो लाग्यो आजको मेरो यो रेसिपी कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनुहोस् रेसिपी मन परे तपाईँहरूको साथी फ्यामिलीहरूसँग सेयर गरेर यो भिडियोलाई लाइक गर्नु चाहिँ नबिर्सिदिनुहोस् है अनि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज छितेन डुक्पा रेसिपीलाई सब्सक्राइब पनि गरिदिनुहोस् थ्याङ्क यू सो मच फर वाचिङ बाई बाई